विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङ। आज चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई 9 क्लासको कन्स्ट्रक्सनको विषयवस्तुलाई लिएका छौँ। कन्स्ट्रक्सनको बारेमा आज हामी त्यसैले सबभन्दा पहिला यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि मैले यहाँ डिटेल राखिदिएको छु। तपाईँलाई कुनै जानकारी केही छ भने तपाईँ यस मध्येमा सोध्न सक्नुहुन्छ। आजको विषयवस्तुतिर म प्रवेश गरिहालेँ। कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरल्स। आज 9 क्लासको जुन हामी चैप्टर 9 क्लास पुरा गरिरहेछौँ, यो कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरलमा क्वाड्रिलेटर जसरी पहिला चाहिँ हामी क्वाड्रिलेटर भनेको त सबै हामीलाई थाहा छ, त्यस्तो पोलिगन जसको चाहिँ के हुन्छ 4 भर्टिसेस र 4 साइड्स हुन्छ र 4वटा के हुन्छ 4वटा एङ्गल्स हुन्छ। त्यस्तो पोलिगनलाई हामी के भन्छौँ क्वाड्रिलेटरल भन्छौँ। क्वाड्रिलेटरल इज अ पोलिगन व्हिच हैज द 4 भर्टिसेस एन्ड 4 साइड्स इन्क्लुडिङ 4 एङ्गल्स। त्यो थाहै छ। यसलाई हामी अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि कि समतल सतहमा 4वटा रेखाखण्ड मिली बनेको बन्द आकृतिलाई हामी के भन्छौँ चतुर्भुज भन्छौँ, क्वाड्रिलेटरल भन्छौँ। अब यो सम अफ द एङ्गल्स अफ क्वाड्रिलेटर के हुन्छ 360 डिग्री हुन्छ। क्वाड्रिलेटरको भित्री कोणहरूको योगफल 360 डिग्री हुन्छ। अब त्यसै गरी हामी यो 3वटा टपिकमा रहेर क्वाड्रिलेटर कन्स्ट्रक्सन गर्छौँ। नम्बर 1 मा 4 साइड्स एन्ड 1 डायगोनल इज गिभन। 4वटा भुजाहरू र एउटा विकर्ण दिएको अवस्थामा र अर्को 3वटा भुजाहरू इन्क्लुडिङ 2 एङ्गल्स आर गिभन। 3वटा भुजाहरू र 2टा कोण त्यसमा समावेश भएको छ भने त्यस्तो अवस्थामा र अर्को 2वटा भुजाहरू र 3वटा कोणहरू दिएको अवस्थामा हामी चाहिँ के गर्छौँ कन्स्ट्रक्सन गर्छौँ। पहिलो चाहिँ हाम्रो छ वेन 4 साइड्स एन्ड 1 डायगोनल्स आर गिभन। 4वटा भुजाहरू र विकर्णहरू दिएको अवस्थामा कन्स्ट्रक्ट। र यसमा इक्जाम्पल पनि यहाँ लिसेँ मैले कि कन्स्ट्रक्ट र क्वाड्रिलेटरल PQRS where the measurements are निम्न नापका आधारमा चतुर्भुज PQRS को रचना गर्नुहोस्। PQ इक्वल्स टु 5 सेन्टिमिटर, QR इक्वल्स टु 3 सेन्टिमिटर, RS इक्वल्स टु 5 सेन्टिमिटर अनि PS इक्वल्स टु 4 सेन्टिमिटर र डायगोनल विकर्ण कति छ HQ छ। त्यसैले यसलाई सबभन्दा पहिला हामी यसलाई चाहिँ के गर्ने हो त पहिला हामीले यसलाई रफ स्केच गर्ने विद्यार्थीहरू। त यसमा चाहिँ हामी पहिला के गर्छौँ रफ स्केच गर्छौँ। यही क्वेसन अघि हामी पढिरहेको थियौँ, यही क्वेसन छ। यसमा चाहिँ पहिला हामी चाहिँ के गर्छौँ भने यहाँ के भनेको छ भने कन्स्ट्रक्ट क्वाड्रिलेटर PQRS वेयर द मेजरमेन्ट निम्न नापको आधारमा चतुर्भुज PQRS को रचना गर्नु छ भने पहिला हामी एउटा चतुर्भुज निर्माण गरौँ। के गरौँ एउटा पहिला एउटा रफ स्केच यहाँ चाहिँ हामी के लेख्छौँ यहाँ रफ स्केच ROUGHT रफ स्केच। यसरी चाहिँ हामी के गर्छौँ भने यो ROUGH रफ स्केच KETCH रफ स्केच गऱ्यौँ लेख्यौँ र यसले चाहिँ मलाई लाग्छ सानो बनाइदिएँ एउटै लाइनमा हुने गरी यसलाई मैले बनाइदिएँ। अझ यो फन्ट यसको धेरै ठुलो छ, यसलाई अलिकता सानो बनाएँ। यसरी रफ स्केच लेख्नु होला। अनि रफ स्केच गरिसकेपछि हामीलाई सबभन्दा पहिला यहाँले चाहिँ के गर्नु छ यहाँ क्वाड्रिलेटरल एउटा अब एउटा मैले क्वाड्रिलेटरल यसरी क्वाड्रिलेटरल यसरी मैले हालेँ। ठिक छ। अब यो क्वाड्रिलेटरल कस्तो छ भन्दाखेरि यसको चाहिँ मेजरमेन्ट कति छ के अरे हामी बेला यसको नामाकरण गरौँ। यहाँ यसको के छ त P भनेको के नेम छ त यहाँ P छ। यसलाई P लेख्नु धेरै मोटो बाक्लो भयो है, अलिकति पातलो बनाऊ। ठिक छ, यो के हो P हो। त्यसपछि यहाँ हामीले यसलाई के लेखौँ Q है R है, त्यस्तै गरी S। अब यसमा यति लेखिसकेपछि PQ कति हो त 5 सेन्टिमिटर। यहाँ के लेखौँ 5 सेन्टिमिटर है।
5 सेन्टिमिटर। त्यस्तै गरी अर्को कति हो त क्युआर कति हो 3 सेन्टिमिटर। यो कति भ्याल्यु 3 सेन्टिमिटर हैन, यो 3 छ 3 सेन्टिमिटर। मैले यता सेन्टिमिटर लेखिदिएँ है ल 3 सेन्टिमिटर। त्यसै गरी आरएस यो कति हो आरएस 5 सेन्टिमिटर हो। यता पनि मैले 5 सेन्टिमिटर। यसरी तपाईहरु पनि पेन यसरी रफ स्केच गर्नु होला। अनि त्यसपछि यसको पीएस हेर्नुस् त यो पीएस कति हो 4 सेन्टिमिटर। यसरी चाहिँ के गर्नुस् यो 4 सेन्टिमिटर रफ स्केच लेख्नु होला है ल। अनि त्यसपछि यसको चाहिँ डायगोनल जुन विकर्ण छ एसक्यू छ। एसक्यू भनेको यो यहाँदेखि लिएर अब यसलाई हामी एउटा लाइन ल्याउँ यहाँबाट लिएर यसलाई यहाँ जोड्देऊ। यो कति छ त भन्दाखेरि यो 6 सेन्टिमिटर छ। त यो हामी यहाँ लेखौँ कति 6 सेन्टिमिटर लेख्दै ल। कति लेखे 6 सेन्टिमिटर। यहाँ सेन्टिमिटर भयो ठीक छ। यसरी चाहिँ के भयो यो रफ स्केच भयो। अब यसरी रफ स्केच तपाईले के गर्नु सबभन्दा पहिला क्वेशन पढ्नु होला। पहिले क्वेशन अब पीक्यूआरएस क्वाड्रिलेटरल छ चतुर्भुज हामीले बनाउनु छ भने पीक्यूआरएस यसरी पहिला चाहिँ क्वाड्रिलेटर बनाएर अनि त्यसपछि त्यसका चाहिँ मेजरमेन्टहरु लेख्नु होला। अनि डायगोनल पनि एसक्यू भनेको छ त्यसरी म जसरी गरेको छु ठीक त्यस्तै गर्नु होला। र त्यसपछि हामीले अब यसलाई चाहिँ हामी कन्स्ट्रक्सन गर्दाखेरि कन्स्ट्रक्सन गर्नलाई पहिला सबभन्दा पहिला के चाहियो त स्केल चाहियो हैन। त स्केलको लागि हामी एउटा स्केल लियौं अनि यो स्केललाई हामी यहाँ के गरौँ तानौं। कति सेन्टिमिटर छ त एउटा लामो पहिला एउटा लाइन तानौं है। एउटा पेन ल्याउँ। पेन लिएपछि यसको अब कति छ मोटाई ठीक छ। अलि ल यति बाक्लो पनि ठीक छ। कलर पनि ठीक रेड कलर लिए पनि हुन्छ ल। तर मैले यसको अहिले रेडै लिए र यसलाई मैले हेर्नुस् त एउटा लामो लाइन तान्दिए। यसमा मैले कुनै गरेन। अब त्यसपछि यो लाइन तानिसकेपछि नि हामीलाई 5 सेन्टिमिटर को आर्क बनाउनको लागि के चाहियो त एउटा यसलाई चाहिँ हामी तन्काउँछौं। कति त 5 सेन्टिमिटर को हामी आर्क लियौं है यसरी। अनि त्यसपछि यो स्केललाई मैले तल तान्दिए अनि त्यसपछि उठाएर यहाँ मैले ल्याएर यसलाई के गरे यो प्वाइन्टमा राखेर यसलाई मैले यसरी के गरे यसरी राखेर यसलाई ल यसरी काट्दिए। अब यो ल्याएर फेरि मैले यहाँ राखेँ यसलाई दुवैतिरबाट किनभने दुवैतिरबाट चाहियो यसको सिम्बल। यो कति सेन्टिमिटर को हामी आर्क लिएको हो त 5 सेन्टिमिटर को। अब यसको नाम पनि हामी लेखिहालौं। फास्ट लेख्नको लागि टाइप गर्नु पर्दैन सिधै यहाँबाट हामीले के लेख्ने हो यसरी पी लेखौं। यसलाई अब इरेज नै गरिहालौं। यो त्यति राम्रो भएन ल। यो पातलो यो यसलाई चाहिँ टाइप गरे पनि हुन्छ। टाइपले मैले टाइप नै गर्दिए। यहाँ के लेखे भने पी लेख्दिए ठीक छ। यो अलि ठुलो भयो ल। ठीक त्यस्तै गरी यहाँ पनि मैले यहाँ के लेख्दिए क्यू लेख्दिए र यसलाई अलिकति सानो बनाइदिए ठीक छ। अब चाहिँ यति गरिसकेपछि विद्यार्थी बहिनीहरु अब चाहिँ हामीले पीक्यूएस मा पहिला ट्रायंगल बनाउनु होला। पीक्यू हैन एस अनि एस को लागि त एसक्यू मेजरमेन्ट लिनु पर्यो। एसक्यू को आर्क एसक्यू को लेन्थ कति छ 6 सेन्टिमिटर छ। त त्यसैले अब चाहिँ हामी फेरि स्केलमा कम्पास राखेर अब यो कम्पासलाई हामी के गर्छौं स्केलमा राख्नु होला। अनि राखिसकेपछि कति सेन्टिमिटर लिनु छ त हामीलाई 6 सेन्टिमिटर लिनु छ। त यसरी 6 सेन्टिमिटर हामी 6 सेन्टिमिटर लिनु होला है। 6 सेन्टिमिटर ठ्याक्कै छ। यति भइसकेपछि हामी अब यसलाई कहाँ राख्छौं त क्यूमा राख्छौं है ल। क्यूमा राख्दाखेरि यहाँ क्यूबाट ठीक मासतिर हामी यसलाई के गर्छौं मासतिर काट्नु होला। तब नि यहाँ काट्दाखेरि हामीलाई के हुन्छ त यसरी यहाँबाट के बन्छ त यो हाम्रो अहिले हामी एचक्यू को लागि है एचक्यू आर्क लिएर 6 सेन्टिमिटर को यो काटिरा छौं। अब पुनः फेरि कति लिन्छौं
त 4 सेन्टिमिटर एचपी को लागि हामी कति लिन्छौं त 4 सेन्टिमिटर को आर्क लिन गइरहेका छौं है। हेर्नु होला फेरि के गरे मैले 4 सेन्टिमिटर को लागि फेरि पुनः यहाँबाट मैले 0 मा राखे र अर्को कति गरिरहेको छु त 4 मा। ल हेर्नु होला अनि यसलाई मैले p मा राखे अनि त्यसपछि त्यो जुन अघि काटेको छ त्यसलाई काट्छु म। यसलाई यहाँ ध्यान दिनु होला यसरी काट्दिए ठीक छ। यसरी काटिसकेपछि यो अहिले के भयो भन्दाखेरि अहिले यसलाई हामी इन्टरसेक्टिङ पोइन्ट एउटा पोइन्ट लिएर यसलाई हामी के गरौँ यहाँ उपलब्ध इन्टरसेक्टिङ गरिहालौँ। अब यो इन्टरसेक्टिङ पोइन्टलाई हामी के गरौँ स्केलको युज गरेर यसरी यसको नेम हामी के दिन्छौँ त एस हो। त यसलाई पनि हामी के गरौँ अहिले यो ठ्याक्कै टाइप गरिहालौँ। यो चाहिँ के छ एस। यसलाई अलिकति सानो बनाइदिएँ। अब स्केल चाहिन्छ त्यसपछि स्केल मैले स्केललाई लिएँ है। अब p लाई र यहाँ s र अर्को कुनलाई मैले सानो यो बनाएँ यो धेरै ठुलो भयो। धेरै ठुलो बनाउनलाई कतै अप्ठ्यारो हुन्छ यसलाई मिलाउन। ल यसरी चाहिँ मैले q र मैले के गरे q र s लाई जोड्दै छु है। ध्यान दिएर हेर्नु होला q र s लाई एउटा लाइन लिए अनि मैले के गरे भने यसरी q र s लाई जोड्दिए ठीक छ। ठीक त्यस्तै तपाईहरु पनि गर्नु होला। यसरी चाहिँ यो कालो भयो हैन अघि रातो थियो यो कालो भ्याल्यु। ल होस् अब कालै भए पनि होस् फरक परेन कलर त जुनसुकैले पनि त्यो फरक परेन। अब चाहिँ फेरि त्यस्तै चाहिँ हामी के गर्छौं यो अर्को यो के रे p र s लाई हामी के गर्ने हो जोड्ने हो। यसलाई पनि के गर्नु पर्यो यसरी मिलाउनु पर्यो। यो p लाई यसरी मिलाएर अनि फेरि के गर्नुस् यहाँ लाइन लिएर त लाइन के भयो भने मोटो भइरहेको अवस्था छ। यसलाई पातलो चाहियो। ल पातलो गर्दिए यसरी चाहिँ यसलाई जोड्नु होला। ल अनि अहिले हामी के गर्यौं त भन्दाखेरि यो यहाँ राखौं है ठीक छ। अब चाहिँ अहिले भर्खरै हामीले के गर्यौं त PQS ड्रा गरिहाल्यौं हैन। अब चाहिँ हामीले फेरि विद्यार्थीहरुहरु QRS ड्रा गर्छौं। त QR को चाहिँ QR को लागि के गर्छौं आर्क लिन्छौं। कति छ त QR को आर्क कति छ 3 सेन्टिमिटर को छ। 3 सेन्टिमिटर हामी लिन्छौं। 3 सेन्टिमिटर लिनको लागि अघिकै जस्तै हामी फेरि यहाँ के गर्छौं यो यसरी चाहिँ यसरी 3 सेन्टिमिटर को आर्क लिइसकेपछि हामी यो 3 सेन्टिमिटर को आर्क भयो। अब Q बाट हामी चाहिँ के गर्छौं मासतिर हामी R को लागि है R को लागि हामी चाहिँ के गर्छौं यसलाई काट्छौं। ल हेरौं है यो Q मा अलिकता यो मिल्ने गरी यहाँ राख्नु होला Q मा पोइन्ट। अब R को लागि हामी यहाँ काट्दै छौं यसरी काट्दिए ठीक छ। अब त्यसपछि फेरि RS को लागि 5 सेन्टिमिटर यो 5 सेन्टिमिटर को यहाँ चाहिँ राख्नु होला। त्यसपछि फेरि मैले के गर्दै छु यसलाई नाप्दै छु। हो यो 5 सेन्टिमिटर को यहाँ आइहाल्यो हेर्नुस् त 5 सेन्टिमिटर भइहाल्यो। अलिकता के भयो भने मिलिरहेको छैन। ल ठ्याक्कै मिल्यो। अब चाहिँ यो के गर्छु भने यसलाई लगेर हामी एच बाट फ्रम एस टु हामी एच बाट यसलाई के गर्छौं एच बाट अनि यसलाई काट्छौं। यसलाई यसरी घुमाउनु होला यो यसरी काट्यो। त्यो काटेको पोइन्ट जुन भयो त्यो के हुन्छ त
त्यो इन्टरसेक्टिङ पोइन्ट यसलाई मैले कलरलाई अलिकति ब्ल्याकै लिएँ अहिले ब्ल्याक लिएँ अनि यो इन्टरसेक्टिङ भइसकेपछि यसलाई फेरि हामी के गर्छौं जोइन गर्ने हो यसले चाहिँ हामीले क्यू र आर जोड्नको लागि मैले यहाँ फेरि एउटा के गरेँ लाइन लिएँ र यसलाई मैले यहाँ जोडिदिएँ अनि यसरी जोडिसकेपछि फेरि चाहिँ अहिले के गरेँ भने मैले यो क्यू र आर जोड्नको लागि अनि मैले यसलाई तलतिर ल्याएँ यसलाई माथितिर लिएर जानको लागि यसलाई यस्तो गरे पनि हुन्छ यसलाई तल अर्कोलाई तल ल्याउने र त्यसलाई यस्तो गर्न पनि सक्नुहुन्छ ल हेर है यस्तो टाइपको ल यसरी राखेर हामी यहाँ पेन लिएर अनि मजाले तपाईँ यहाँबाट जोड्न सक्नुहुन्छ माथिबाट के अरे मिस्टेक भयो ल यो लाइनै ल्याउँ त्यो भएन यसरी चाहिँ हामी ड्र यसरी गर्ने ठिक छ अनि ड्र गरिसकेपछि यहाँ के हुन्छ यहाँ चाहिँ हाम्रो यो लाइनमा यहाँ चाहिँ हाम्रो के हुन्छ त आर यसरी आर हामी कन्स्ट्रक्सन गरिहाल्छौँ अनि यसो लास्टमा यहाँ हेन्स लेख्छौँ के हेन्स लेख्छौँ hence PQR is required quadrilateral PQRS required quadrilateral QUA मात्र मैले यति लेख्दिएँ अब अरू आफै लेख्नु होला अनि यसलाई मैले फन्ट धेरै भएको हुनाले यसलाई मैले घटाइदिएँ यति जति राखेँ ठिक छ यसरी चाहिँ नेपालीमा पनि तपाईले लेख्न सक्नुहुन्छ अतः PQRS हाम्रो चाहिएको चतुर्भुजको रचना भयो भनेर यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ यसरी चाहिँ हामी के गर्यौं भने यदि के रे 1 2 3 4 4 वटा साइड र एउटा डायगोनल हैन 6 वटा साइड छ 6 वटा हैन 6 हैन नि 1 2 3 4 हैन 4 वटा साइड गिभन छ र एउटा डायगोनल गिभन भएमा हामी चाहिँ के गर्छौं भने कुनै पनि क्वाड्रिलेटरलको हामी कन्स्ट्रक्सन गर्न सक्छौं यसरी गर्नु होला त्यसै गरी अर्को चाहिँ हामी अर्को कन्स्ट्रक्सनको अर्को क्वेशन लिइरा छौं अर्को क्वेशन यस्तो छ हाम्रो नेक्स्ट क्वेशन्समा हामी प्रवेश गर्यौं नेक्स्ट क्वेशनमा चाहिँ के भनेको छ भने व्हेन 3 साइड्स इन्क्लुडिङ 2 एंगल्स आर गिभन तीनवटा भुजाहरू र दुईवटा कोणहरू समावेश भएकोमा हैन अब यसको लागि चाहिँ हाम्रो यहाँ क्वेशन पनि छ कि यसलाई मैले कपी गरिदिएँ ठीक छ यसमा चाहिँ के छ तीनवटा दुईवटा भुजाहरू र दुईवटा कोणहरू तीनवटा 3 साइड्स एन्ड 2 एंगल्स यदि गिभन छ भने त्यसको लागि कन्स्ट्रक्सन कस्तो हुन्छ भन्ने त्यो चाहिँ हामी अब अर्को नयाँ हामी गर्यौं अब यसमा हेर्नु होला यसलाई चाहिँ हामी
कलर यसको पनि हामी के गरौँ भने ल येलो कलर मैले राख्दिएँ र यसको फन्टमा ल 18 राख्दिएँ। अब हेर्नुहोस् त यो येलो कलर त्यति राम्रो देखिएन, कलर अर्को चेन्ज गरौँ। यसरी यसमा क्वेसन छ यस्तो कि अब यस्तो हामीलाई के अरे यो पिक्युआरएस क्वाड्रिलेटरल कन्स्ट्रक्सन गर्नु नै छ। अनि निम्न नापको आधारमा चतुर्भुज पिक्युआरएस को रचना गर्नुहोस् है। अब क्युआर 6 सेन्टिमिटर दिएको छ, आरएस 5 सेन्टिमिटर दिएको छ, पिएस 4 सेन्टिमिटर दिएको छ, एंगल एच इक्वल्स टु 100 डिग्री दिएको छ। 100 डिग्रीको लागि चाहिँ हामी के गर्नु पर्यो भने त्यसको लागि चाहिँ हामीले पहिला हैन पहिला एउटा रफ स्केच गरौँ अनि त्यसपछि बाँकी कुराहरू हामी आफै थाहा पाइहाल्छौँ। अब यो के भन्न खोजिरहेछ भने पहिला रफ स्केचको लागि हामी यहाँ लेखौँ, यहाँ रफ स्केच ROU GH रफै मात्र लेखौँ। स्केच लेख्दा धेरै ठुलो हुन्छ, टाइम लाग्छ। मैले यति लेख्दै यो रफ ल्याएर मैले यहाँ राखेँ। यसमा सबभन्दा पहिला हामीले के गर्छौँ भने अब PQRS पहिला यसरी एउटा रफ स्केच भनेको एउटा क्वाड्रिलेटरल गरौँ। यो पातलो ल्याउनुपर्छ, अघि धेरै मोटो भइसकेको थियो। एउटा क्वाड्रिलेटरल यसरी, अनि यहाँबाट अर्को, फेरि यहाँबाट अर्को, फेरि यहाँबाट यहाँ अर्को तानिहाल्यो। अब यसको चाहिँ हामीलाई अब क्युआर, अब हेर्नुहोस् त यसमा क्युआर गिभेन छ, त्यसपछि हामी क्युआरबाटै नै स्टार्ट गरौँ है। के हुँदो रहेछ क्युआर आरएस जहाँबाट नि अब पिक्युआरएस यसरी या आर र एचमा कोन एंगल दिएको हुनाले हामी चाहिँ यो एच र आरबाट पनि स्टार्ट गर्न सक्छौँ। जसरी एउटा ट्राई गरौँ। त्यसमा सपोज हामीले यहाँ चाहिँ पी लेख्यौँ हैन, पी एकैछिन है, यो यसमा चाहिँ हामीले के गरौँ, यहाँ यसलाई यहाँ पी यहाँ के लेखौँ, पी धेरै मोटो भयो ल, बाक्नु रहेछ, पी त्यसपछि क्यू अनि आर र एस है। अब यसको मेजरमेन्ट हामीले त हाल्दाखेरि क्युआर छ हामीसँग, आरएस छ हैन, पिएस छ र पिक्यू त हामीसँग छैन नि है। त्यही भएर हामीले चाहिँ के गर्यौं भने यसरी चाहिँ नेमिङ गर्दाखेरि पनि ध्यान दिनुपर्ने हुन्छ है। ठीक छ, हामी नेमिङ गर्दाखेरि अब ध्यान दिनुभयो भने तब राम्रो हुन्छ। किनभने आर र एसमा एंगल छ, त्यही भएर हामी चाहिँ के गर्ने आर र एसलाई हामी भनौँ न त्यो तल बेस साइडमा हुने गरी हामीले चाहिँ नाम राख्दा चाहिँ राम्रो हुन्छ। मैले त्यो भन्न खोजेको हो। त्यसले मैले यसलाई फेरि डिलिट गरिदिएँ। ठीक छ, डिलिट गरेँ। यसको मतलब यहाँबाट के राख्ने हो त, यहाँ पी यहाँबाट सुरु गरौँ, पी अनि क्यू त्यसपछि आर, यो आर भयो अनि एस है, आरएस भइहाल्यो। अब यसमा चाहिँ गिभेन के छ, क्युआर हैन, क्युआर कति छ 6 सेन्टिमिटर छ, यो कति हो 6 सेन्टिमिटर हो, अनि यसरी 6 सेन्टिमिटर दिउँ। त्यसै गरी अर्को आरएस कति हो 5 सेन्टिमिटर हो, यो 5 सेन्टिमिटर हो। ठीक छ, यसरी पीएच कति हो 4 सेन्टिमिटर हो, 4 सेन्टिमिटर है। अनि त्यसपछि पीएच भइहाल्यो। अब त्यसपछि कति छ, एच कति हो, यो एच 100 डिग्री छ, यो कति छ 100 डिग्री। त्यसपछि आर कति हो, आर 120 डिग्री छ। अब
एउटा कुरा विद्यार्थीहरु ध्यान दिनु होला, जुन यहाँ 100 डिग्री मैले उल्लेख गरेको छु, यो 100 डिग्री प्राय दिँदैन। यहाँ चाहिँ कुनै एउटा फिक्स एंगल यसरी एंगल दिन्छ, कि त 150 डिग्री दिन्छ, कि त 120, कि त 75, कि त 45 हैन 30 यसरी दिन्छ। तर यो 100 दिएको कारणले हामीले चाहिँ के गर्ने हो भने प्रोटेक्टरको युज गरेर हामी बनाउन सक्छौं, नबनाउन हैन, बनाउन सक्छौं। त्यो बेलालाई पनि हामी गरिरहेछौं, गरौँ हेरौँ है। पहिला चाहिँ एउटा आरएच के गर्ने हो, आरएच एउटा लाइन सेगमेन्ट तान्ने हो। त त्यसको लागि हामी के गर्ने, एउटा आरएच लाइन सेगमेन्ट तानौं। र आरएच हामी चाहिँ के गरौँ, एउटा लाइन सेगमेन्ट तानौं। त आरएच को लागि अनि मैले एउटा के गरे, लाइन लिए र यसको कलर मैले के गरेको छु भने रेड कलर लिए, ठीक छ, अलि राम्रो देखिन्छ। एउटा लामो लाइन तान्दिए है, तान्दिए, ठीक छ। अब चाहिँ हामीले के गर्ने भने एउटा कति सेन्टिमिटरको 5 सेन्टिमिटरको आरएच को लागि है, कति चाहियो त 5 सेन्टिमिटरको आर्क चाहियो। अनि त्यसरी मैले यो कम्पास लिए, कम्पासलाई लिएर 5 सेन्टिमिटरको आर्क लिँदै छु। कति सेन्टिमिटरको विद्यार्थीहरु, 5 सेन्टिमिटरको, यस। अनि we take 5 सेन्टिमिटर आर्क from the scale, यसरी लिए। अनि लिसकेपछि यसलाई यो मासरी राख्नु होला। अनि यसलाई हामी चाहिँ यसरी कट गर्छौं। त्यसपछि यसलाई यतापट्टिबाट पनि राखौं। यसलाई फेरि यो कम्पासलाई यताउता नचलाउनु होला हैन, किनभने त्यसरी चलाउने मेजरमेन्टमा फरक पर्छ है। यसरी यहाँ क्लियर भयो होला। अब चाहिँ यसमा कुरा के छ भने नि, यसलाई सानो बनाएर हामी उतातिर हाल्दियौ र छेउमा। अब चाहिँ यति कट गरिसकेपछि अब यो आर र एस हो, यसलाई सानो पनि लेख्दियौ न यहाँ है। के लेख्दियौ यसलाई, आर, यहाँ चाहिँ यसलाई के लेख्दियौ, एस। ल त्यसरी। अब यहाँ चाहिँ मैले के गर्यो, एंगल यो पोइन्ट आर मा 120 डिग्री के छ, हामीलाई एंगल बनाउनु छ भने मैले यहाँ 120 डिग्री को एंगल बनाउँछु है। त्यो ध्यान दिनु, जहिले पनि एंगल बनाउँदाखेरि भित्र इन्टरनली एक्सटर्नली हुन्छ। भित्री र बाहिरी पट्टिबाट अब त्यो क्वाड्रिलेटरल को भित्र पट्टिबाट पर्ने गरी हामीले एंगल बनाउनु पर्छ। अब यो अब जति सानो ठुलो तपाई आफ्नो खुसी कुरा हो, जति सानो ठुलो बनाउन सक्नुहुन्छ, यसमा कुनै छैन यताउता। त्यसैले मैले यसलाई यतिकै लिए, ठीक छ। अब त्यसपछि मैले यसलाई अब 60 डिग्री, अब तपाईलाई सबैलाई थाहा छ कि यो पहिलो आर्क हामीले पहिलोचोटि हामी काट्यौं भने यो चाहिँ कति हुन्छ त 60 डिग्री को हुन्छ है। त्यसपछि दोस्रो काट्यो भने कति डिग्री को हुन्छ, यो चाहिँ 120 डिग्री को हुन्छ, 120 डिग्री को हुन्छ। यसरी चाहिँ हामी हैन यो 120 डिग्री को यसरी काट्यो। अब यो काटिसकेपछि त यसलाई स्केल चाहियो हैन, यो स्केल ल्याए मैले यसरी चाहिँ यो स्केललाई मिलाए, यो 20 डिग्री मा यसलाई अलिकति ठुलो बनाए, ठीक छ। यसलाई यसरी मिलाए, यति अलि त्यहाँबाट मिल्ने गरी राख्नुपर्छ, ठीक छ। ल यसरी चाहिँ पेन्सिल लिएर माथिबाट के गर्ने, हामीले यसरी काट्दिने हो। ल कट गरिसकेपछि अब त एउटा त भयो हैन, पोइन्ट आर मा हामी 120 डिग्री कन्स्ट्रक्ट गरिसक्यो। अब चाहिँ यहाँ अर्को पोइन्टमा एच मा छ 100 डिग्री को, 100 डिग्री को त हामीले के गर्ने हो हैन, कम्पासबाट त गर्न सक्दैनौं। त्यसको लागि के चाहियो त, प्रोटेक्टर चाहियो है, प्रोटेक्टरबाट। त्यसैले यो यस्तो चाहिँ प्राय हो हैन, मतलब प्राय सोध्दैन, अब कहिलेकाहीँ सोधिहाल्यो भने तपाईले मैले त्यो कुरालाई यहाँ जोड्न खोजिरहेको छु। अब 120 डिग्री को एंगल बनाउन लागि विद्यार्थीहरु यो चाहिँ प्रोटेक्टरलाई हामी चाहिँ के गर्ने हो, यो अलिकति सानो बनाउँ, धेरै ठुलो ठिक हुँदैन। यो मिड पोइन्ट, यो जुन यहाँ मिड पोइन्ट छ, यसमा मैले कर्सर ल्याएर जाँदैछु, यसलाई यहाँ तपाई योलाई ल्याएर ठिक्कको ठुलो बनाऊ। अनि यसलाई ल्याएर हामी ठिक त्यो यस पोइन्टमा यसरी राख्नु होला है।
राखिसकेपछि यहाँ 0 बाट काउन्ट गर्ने भित्रीपट्टिबाट यसको इन्टरनल क्वाड्रिलेटरल यो जुन चतुर्भुज हो यो क्वाड्रिलेटरल हो त्यसको भित्रपट्टिबाट 0 बाट स्टार्ट गर्ने यसको बेस अहिले आरएस लिए मैले है 0 10 20 30 40 50 60 70 80 90 100 यहाँ भयो अब हैन एउटा मैले पेन्सिल लिएर तपाईको 100 को पोइन्टमा ठ्याक्कै मैले यहाँ यसरी दिए यसरी पोइन्ट दिए पुरा बुझ्नुभयो यसरी पोइन्ट दिए क्लियर भएको हैन यसरी पोइन्ट दिनु होला अनि दिइसकेपछि यो अब के भयो त भन्दाखेरि अब यो प्रोटेक्टरको हाम्रो यसलाई सानो बनाएर यो प्रोटेक्टरलाई सानो बनाएर यता छेउमा राख्दियौ काम पर्यो भने फेरि ल्याउला नभए हामी हटाउन सक्छौं अब चाहिँ विद्यार्थीहरुहरु यसमा चाहिँ हामी जुन अघि यहाँ पोइन्ट यहाँ छ अलिकति सानो देखिरहेछ यो पोइन्ट यहाँ छ है यो रेड देखिरहेछ अब यसलाई स्केल ल्याएर हामी चाहिँ के गर्छौं यसलाई तान्दिन्छौं है स्केल हामी यहाँ ल्याउ यस पोइन्ट र यो पोइन्टमा त्यसपछि ल यसरी चाहिँ मिलाउँ अहिले यहाँ छ है त अलिकति सानो पोइन्ट देखिरहेछ त्यति अब हैन पोइन्ट भनेको त एकदम सानो हुन्छ है ल यसरी चाहिँ मैले मिलाए यसलाई चाहिँ के गर्ने मास्तिरबाट यसरी लिएर तपाई यसरी जोड्दिनु होला ठीक छ अनि हामी अहिले के गर्यौं त यस पोइन्टमा 100 डिग्री को केबाट त प्रोटेक्टर को युज गरेर र आर पोइन्टमा 120 को कम्पास को युज गरेर हामी के गर्यौं एंगल बनायौं अब यति गरिसकेपछि हामीलाई चाहिएको के त भन्दाखेरि हामीलाई चाहिएको छ अब फेरि आर्क लिनु पर्ने छ त्यसैले मैले यसलाई चाहिँ अलिकति यसरी चाहिन्छ आवश्यकता पर्यो अब यसमा चाहिँ पीएस कति छ त 4 सेन्टिमिटर को छ त्यसैले पीएस को लागि हामीलाई फेरि आर चाहिँ यहाँ 0 मैले राखे र यो कम्पासबाट मैले 4 सेन्टिमिटर को लागि मैले मिलाउँदै छु है 4 सेन्टिमिटर को लागि ठीक छ 4 सेन्टिमिटर को लागि हामी आर्क लिए अनि यो 4 सेन्टिमिटर ल्याएर के गरे भने यहाँ एस पोइन्टमा राखेर मास्तिरबाट यसलाई के गर्दिए यो 4 सेन्टिमिटर को आर्क चाहिँ ल्याएर हामी के गरे यसलाई काट्दियौ ठीक छ यो जुन इन्टरसेक्टिङ भयो त्यो पोइन्ट हाम्रो कति हो त पी हो है त्यसलाई लेखिहालौं ल लेख्दिए है यो के हो त यो पी हो यो पी ठीक छ अब त्यसपछि हामीलाई अब कति छ त आरक्यू छ 6 सेन्टिमिटर फेरि चाहिँ हामी के गर्यौं भने 6 सेन्टिमिटर को आर्क ल्याउँ त्यो 6 सेन्टिमिटर आर्क लाई फेरि चाहिँ हामी यहाँबाट अब यसरी मिलाउनु होला 6 सेन्टिमिटर को बाट हामी मिलाइरा छौं ठ्याक्कै 6 सेन्टिमिटर को आयो त्यसपछि यो कहाँ राख्ने हो त हामी आर पोइन्टमा यसलाई राख्ने हो आरमा राखिसकेपछि फेरि मास्टर लगेरलाई काट्नु होला ल त्यही काट्दै छु अनि काटिसकेपछि यसको नाम के राख्ने हो त यसलाई चाहिँ हामी अलि सानो बनाएर यसरी चाहिँ एउटा छेउमा उभ्यार्यौ अब यो क्यूआर यो चाहिँ कति हो त भन्दाखेरि यसको नाम हामी के दिन्छौं त क्यू दिन्छौं किनकि यो क्यू हो ल अनि अब त हामी भयो यसरी हैन अनि त्यसपछि हामी के गर्ने हो पीक्यू लाई जोइन गर्दिने त्यसपछि हामी यहाँ जोइन गर्दिन्छौं त्यसरी चाहिँ हामी पीक्यू लाई जोइन गर्छौं ल यो पीक्यू लाई यसरी लिएर तपाई के गर्नुस् भने जोइन गर्दिनु होला अनि जोइन गरिसकेपछि यही नै के हो त हाम्रो रिक्वायर्ड कन्स्ट्रक्सन हो हाम्रो चाहिएको के हो त यही कन्स्ट्रक्सन हो र लास्टमा यहाँ तपाईले के गर्नुस् भने यहाँ हेन्स लेखिदिनु होला या नेपालीमा अतः हेन्स क्यापिटल लेखौँ है हेन्स
के त भन्दाखेरि PQRS is a required quadrilateral lateral यसरी चाहिँ यहाँ नेपालीमा PQRS एउटा चाहिएको चतुर्भुजको रचना भयो भनेर हामी यसले लेख्न सक्छौं। यो नै यो यसको चाहिँ कम्प्लिट रचना हो। चाहिएको हाम्रो के हो रचना रिक्वायर्ड चाहिँ हामीले चाहिएको जुन रचना गर्नुपर्ने छ यति नै हो। अब चाहिँ हामी विद्यार्थीहरुहरू नेक्स्ट क्वेशनमा अर्को क्वेशनमा जान्छौं। अर्को क्वेशन चाहिँ हामीसँग अर्को क्वेशन यस्तो छ, यहाँ हेर्नु होला। के भनिरहेको छ भने when two sides and three angles are given, दुईवटा भुजाहरू र तीनवटा कोणहरू दिएको अवस्था, दुईवटा कति छ दुईवटा भुजाहरू छ र तीनवटा कोणहरू दिएको अवस्थामा त्यसलाई कसरी हैन एंगल बनाउने ड्र गर्ने त्यसको चाहिँ हामी रचना गर्न गइराछौं। हेर्नु होला। अब यसलाई चाहिँ यसको लागि हामी फेरि त्यसमै चाहिँ हामी प्रवेश गर्छौं। यो क्वेशनको लागि यहाँबाट मैले फेरि यहाँ चाहिँ के गरे प्लस क्लिक गर्दिए। यो कलरले मैले कलर एउटा लिए ल यो कलर लिहाले यसलाई चाहिँ 18 जति राखे। ठीक छ। त्यस्तै त्यति राम्रो छैन। रेडै राखे। यसरी चाहिँ क्वेशन पढ्नु छ। construct a quadrilateral ABCD where measurements are निम्न नापको आधारमा चतुर्भुज ABCD को रचना गर्नुहोस्। AB = 5 cm, BC = 3 cm, एंगल A = 120 डिग्री र एंगल B = 110 डिग्री एंड एंगल C = कति छ 90 डिग्री भनेर यसरी चाहिँ हामी के गर्छ कन्स्ट्रक्सन। यसरी कन्स्ट्रक्सन गर्दाखेरि यो 9 क्लासको अब सी म्याथको तपाईहरुको सी म्याथको जुन अहिले हाम्रो सरकारी बुकको जुन पहिलो जुन एक्सरसाइज छ त्यो यो कन्स्ट्रक्सनको त्यसमा पहिलो चाहिँ हाम्रो स्क्वायर छ, त्यसपछि रेक्टेंगलको छ हैन, प्यारालेलोग्रामको छ, अनि त्यसपछि रोम्बसको छ, ट्रेपेजियमको छ। लास्ट क्वेशन नम्बर 6 मा लास्टमा गएर यस्तो टाइपको क्वेशनहरु छ है। त्यो चाहिँ तपाईहरु हेरेर हैन गर्नु होला। र मैले यो तीनवटा टाइपको मैले देखाइरहेको छु। यहाँ चाहिँ मैले 120 डिग्री दिएको छु। अब यसलाई तपाई चाहिँ हैन गर्नुभयो भने अब यसलाई चाहिँ तपाई मानौं न अब 120 डिग्री नदिएर ल यसलाई चाहिँ मैले के गरे 105 डिग्री दिए है 105 डिग्री गर्दिए किनभने अहिले तपाईहरुलाई सजिलो हुन्छ भनेर हो। ठीक छ। यसरी चाहिँ अब पहिला चाहिँ के गरौँ यसलाई रफ स्केच गरौँ। त रफ स्केचको लागि विद्यार्थीहरु सबभन्दा पहिला हामीले यहाँ चाहिँ रफ स्केच गर्छौं। अब रफ स्केच हामी गरौँ। ROUGH रफ स्केच। अब यसमा चाहिँ रफ स्केच गर्दाखेरि सबभन्दा पहिला हामी यो जुन छ नि एउटा क्वाड्रिलेटरल बनाइहाल्ने। क्वाड्रिलेटरल भनेको यस्तो टाइपको अब यहाँ यसरी क्वाड्रिलेटरल अनि त्यसपछि अनि यसलाई ल्याएर यहाँ यसरी जोडिहाल्ने। अनि त्यसपछि यसको नेमिङ दिँदाखेरि नि हामीले नेम दिँदाखेरि त्यति दिइहाल्नु। ठीक छ। ल यसलाई डिलिटै गरिहालौँ। ठीक छ। यसलाई पनि गरिहालौँ। यहाँबाट मैले अर्को यसबाट तान्ने यसरी चाहिँ के गर्नु भने क्वाड्रिलेटर मैले यसरी गरेर तान्दिए रफ स्केच। रफ भनेको रफै हुन्छ हैन। अब यसमा चाहिँ एबीसीडी नामकरण गर्नु छ भने अब तपाईले यसलाई चाहिँ मैले के गरे ए नाम दिए ए है अनि यहाँ के भयो बी भयो। ठीक छ। बी
र यहाँ सी र यसको के भयो त डी। अलिक धेरै बाक्लो भयो, अलिक पातलो यसलाई बनाऊ, बाक्लै छ त है। यसरी नेमिङ गरिसकेपछि अब हामीले यसलाई चाहिँ हेरौँ त यहाँ 5 सेन्टिमिटर छ। त 5 सेन्टिमिटरलाई चाहिँ हामी 5 लेखौँ। 5 सेन्टिमिटर यहाँ कति छ, एबी कति छ त 5 सेन्टिमिटर है। यहाँ 5 सेन्टिमिटर लेखौँ, 5 सेन्टिमिटर। त्यस्तै गरी बीसी कति छ, 3 सेन्टिमिटर हो, 3 सेन्टिमिटर। त्यसपछि एंगल ए मा कति छ, 120 डिग्री छ। यो कति हो, 120 डिग्री छ। त्यस्तै गरी एंगल बी मा कति हो, 100, यो 5 डिग्री छ, यो 105 डिग्री छ। र एंगल सी मा कति छ त यो चाहिँ 90 डिग्री छ, 90 डिग्री छ। ठीक छ। यसरी चाहिँ हामी के गर्यो भने रफ स्केच बनाउने हो। रफ स्केच गरेपछि पेन्सिल ल्याम्पको सहयोगले, यसमा पेन्सिल मात्रै पेन्सिलको युज गर्नु होला, स्केलको युज गर्न आवश्यक छैन। र यसरी हामी रफ स्केच भनेको माइन्ड म्यापिङ हो, माइन्डलाई तयारी गर्नु हो। अनि जब हामी तयारी बुझ्छौँ कि होइन एबी पहिला हामी होइन लाइन सेगमेन्ट तान्नु छ, त्यसमा एमा 120 डिग्री, बीमा 105 डिग्री, अनि त्यस्तै गरी अनि त्यसपछि बीसी, अनि त्यसपछि एंगल सीमा 90 डिग्री। अनि यसरी चाहिँ के गर्छौँ हामी माइन्डलाई तयारी गरिसकेपछि हामी फेरि के गर्छौँ त रचनातिर प्रवेश गर्छौँ, कन्स्ट्रक्सनतिर। त्यसको लागि हामीलाई के चाहियो त एउटा स्केल चाहियो, स्केल लिने हो। अनि स्केल लिइसकेपछि सबैभन्दा पहिले स्केल लिइसकेपछि एउटा लामो लाइन चाहिन्छ। एउटा मैले के गरेँ भने एउटा लामो लाइन तान्दिएँ। ठिक छ। अनि यसरी तानिसकेपछि यो लाइन हो। अब त्यसपछि लाइन ड्र गरिसकेपछि अब के गर्नु छ त भन्दाखेरि यसलाई हामीले यसमा 5 सेन्टिमिटरको मेजर गरेर 5 सेन्टिमिटरको आर्क लिनु पर्यो। 5 सेन्टिमिटरको आर्क लिएर के गर्ने, मेजर गरिदिने। अनि त्यसलाई त्यहाँ 5 सेन्टिमिटर मैले लिएँ। यसरी 5 सेन्टिमिटर लिइसकेपछि यसरी यो 5 सेन्टिमिटर लिए। त्यसपछि मैले यो स्केललाई यता छेउमा राखेँ र यसलाई मैले अब ठिक छ। अब यसरी यसलाई मैले काट्दिएँ। त्यसपछि फेरि यो पोइन्टलाई मैले ल्याएर यतातिर यहाँबाट यसलाई पनि के गरेँ, काट्दिएँ। ठिक छ। अब यसको नाम पनि मैले लेख्दिएँ। के नाम हुन्छ त ए के अरे ए अनि बी। ठिक छ। यसरी एबी लेखिदिए। अब एंगल ए मा 90 डिग्रीको हामीले के बनाउनु छ, सरी 120 डिग्री कन्स्ट्रक्सन गर्नु छ। एंगल बी मा 105 डिग्रीको त 100 पहिला 5 डिग्री बनाऊ। यसलाई आवश्यकता अनुसारले सानो ठुलो अब जति छ तपाईलाई त्यो आवश्यकता अनुसार गर्नु होला। अनि यसरी मैले के गरेँ अनि यसलाई घुमाइदिएँ। ठिक छ। ठुलो पनि लिन सक्नुहुन्छ। त्यसपछि हामीले भित्रपट्टिबाट 105 डिग्रीको एंगल बनाउनु छ। हेरौँ है कति सानो भयो, कतिको अलिकति फेरि सानो भयो। अलिकति यसलाई डिलिट गरौँ। यसलाई अलिकति मैले ठुलो बनाएँ, अलिकति यति जति। ठिक छ। अनि यसलाई अब यति बनाइदिएँ। ठिक छ। त्यसपछि यसलाई चाहिँ हामी यो आर्कलाई यहाँ ल्याएँ। त्यसपछि यसरी यसलाई घुमाउँदैछु। पहिलो चाप हाम्रो कति डिग्री हुन्छ त, पहिलो फर्स्ट आर्क हामी काट्यो भने यो 60 डिग्रीको हुन्छ। त्यसपछि यो हैन दोस्रो आर्क कति डिग्रीको हुन्छ त, दोस्रो आर्क हाम्रो 120 डिग्रीको हुन्छ है, 120 डिग्रीको छ। अब 105 डिग्रीको एंगल बनाउनको लागि साथीहरुहरू 120 र 60 बाट काटेर हामी के गरौँ त 90 डिग्रीको कोण बनाऊ।
90 डिग्रीको कोणमा आइसकेपछि 90 र 120 बाट फेरि के गर्नुपर्छ हामीले काट्नुपर्छ। यसरी चाहिँ यो अहिले मैले 60 बाट काटेँ। फेरि टेक्स्ट 90 को काट्नको लागि फेरि के चाहियो त 120 बाट मैले यसलाई फेरि घुमाउँदैछु है। यो 120 बाट काट्दिएँ। यति काटिसकेपछि अब के गर्छु त यसलाई चाहिँ यो स्केलबाट मैले स्केल ल्याएँ अनि स्केलबाट यसलाई सिधा राखेर 90 डिग्रीको यसरी राखेर मिलाउँछु। मिलाएर के गर्छु यसलाई यसरी ल यति जति लिए हैन। ल यति पुग्छ। अब त्यसपछि हामीले एउटा लाइन लिए। त्यसमा अब कस्तो टाइपको लाइन लिए भने डटेड लाइन लिनु पर्यो, किनभने नि 90 त हामीलाई चाहिँदैन। हामीलाई चाहिएको भनेको 180 डिग्री हो, 5 डिग्री हो। त्यसैले मैले यसलाई डटेड लाइनबाट लिए, जोडिदिएँ। अब त्यसपछि यसरी गरिसकेपछि के गरेँ त भन्दाखेरि 90 डिग्री र 105 डिग्रीबाट है 90 डिग्री र 105 डिग्रीबाट हामी चाहिँ के गर्छौँ त्यो बिचबाट काट्छौँ। यसरी यो अहिले सरी 120 120 बाट यो 90 बाट र 100 यो अहिले के छ त भन्दाखेरि यो 120 हो। ल यसरी चाहिँ डटेड नै आइहाल्यो। यसलाई पनि चेन्ज गरौँ अहिले। कम्प्लिट राखौँ है, ठीक छ। यो कम्प्लिट राख्दै ठीक छ। यसरी घुमाएँ। त्यसपछि अहिले मैले कति डिग्री भन्दाखेरि यो 120 को अब 90 बाट घुमाउँदैछु है। 90 बाट मैले यसलाई काट्दैछु, ठीक छ। 90 बाट काट्दै है। यसरी काटिसकेपछि यहाँ राखेँ। अब यसलाई स्केल ल्याएर के गर्नु, यसलाई जोड दिनु होला। यो 105 डिग्रीको भन्छु। यसरी यो 105 डिग्रीको ल यसरी चाहिँ के गर्यो भने हामी यो कम्प्लिट लाइन तान्नुपर्छ। यो फेरि इन्कम्प्लिट चाहिँ होइन। त्यसैले यसलाई अलिकता अझ मास्तिरबाट है यो अलिक ठुलै तान्यौ न हैन। यहाँबाट मैले यसलाई ठीक छ। यति गरिसकेपछि विद्यार्थी बहिनीहरु अब चाहिँ हामी के अरे पोइन्ट ए मा कति डिग्रीको एंगल बनाउँछ। पोइन्ट ए मा हामीले अब पोइन्ट ए मा हामीले के गर्ने हो भने एउटा अब एंगल बनाउँदै छु है। ल त्यसपछि हामीलाई कति चाहिएको छ त 120 हो। त्यसलाई भित्री इन्टरनली भित्री पट्टिबाट जानु होला। अनि यो जाँदाखेरि हेरौँ है यो यसरी चाहिँ यो 60 डिग्री। त्यसपछि कति डिग्री यसरी चाहिँ यसरी चाहिँ हामीले यो 120 डिग्री भइहाल्यो। अनि फेरि अब स्केल ल्याएर यसलाई के गर्नु होला जोड दिन्छौँ। ल
यो एबाट र 120 डिग्रीको अलिकति ठुलै बनाइदेऊ। यसरी तानिसकेपछि हामीले के गरौँ, एउटा लाइन लिएर यसलाई के गरौँ, जोड्देऊ। ठिक छ। जोडिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्ने काम छ भने यहाँ एउटा काम छ हामीले गर्नुपर्ने। अबको काम भनेको के हो, यो बीसी है, अर्थात् हामीले एउटा 3 सेन्टिमिटरको आर्क लिएर सी पोइन्ट दिउँ, त्यसमा 90 डिग्री एंगल बनाउनु छ है। अब त्यो काम गर्न हामी जानुपर्छ। उसको कति सेन्टिमिटरको भन्दाखेरि 3 सेन्टिमिटरको आर्क लिँदैछु है। यो भयो, सीधा यसरी गरौँ। यदि गरिसकेपछि अब कति सेन्टिमिटरको चाहिन्छ त, 3 सेन्टिमिटरको। अनि मैले यहाँ 3 सेन्टिमिटरको लिन गइरहेको छु, हेर्नु होला। 3 सेन्टिमिटरको लागि यस्तो गरेँ है। अनि यसलाई 3 सेन्टिमिटरको आर्कको लागि यहाँ हेर्नु होला, ठ्याक्कै 3 सेन्टिमिटर भयो। अब यो 3 सेन्टिमिटरलाई लिएर मैले कहाँ गएँ, बीमा एट पोइन्ट बी and then move the compass and cut the line। अब चाहिँ यसलाई हामी यसलाई काटौँ है। काट्दाखेरि कट गर्यो भने यो हेर्नुस् त यसरी ल, यसरी काट्दिए। यो काटेको जुन पोइन्ट हो त्यसको नाम हामी के दिन्छौँ, सी। यो सी पोइन्ट हैन, ल यहाँ चाहिँ मैले लेखिदिएँ के सी। यहाँ जुन इन्टरसेक्टिङ भयो त्यसको नाम दिए के हो त, सी। अलिकति अब टाढै भयो। यो सी पोइन्टमा फेरि कति डिग्रीको कोण बनाउनु छ हामीलाई, 90 डिग्रीको एंगल बनाउनु छ विद्यार्थीहरु। त्यो 90 डिग्रीको एंगल बनाएपछि हामीलाई यसमा चाहिँ कति डिग्रीको एंगल बनाउनु छ, 90 डिग्रीको। मैले यो आवश्यकता अनुसार सानो ठुलो गर्नु होला। मैले यति जति राखेँ र यसलाई 90 डिग्रीको कोण बनाउनुतिर लागिहालेँ। ल है, यसलाई मैले बनाइदिएँ। ठिक छ, त्यसरी। त्यसपछि यसको फर्स्ट आर्क हुन्छ। पहिलो आर्क हाम्रो कति डिग्रीको हुन्छ त, 60 डिग्रीको हुन्छ। त्यो 60 डिग्रीको पनि मैले काटेँ। अलिकति अब यो धेरै गजाङगुजुङ भयो, तैपनि बुझ्नको लागि तपाईहरु पक्कै बुझ्नुहुन्छ होला। अनि फेरि यो यहाँ मैले राखेँ। त्यसपछि यसलाई मैले घुमाएँ अनि यसलाई काटेँ। यो अहिले 120 को बन्यो है। अनि यो 60 डिग्रीबाट र 120 डिग्रीबाट काटिएको जुन आर्क हुन्छ, इन्टरसेक्टिङ पोइन्ट हुन्छ, त्यो पोइन्ट नै हामीलाई चाहिएको छ है। त्यो पोइन्ट हो कति हुन्छ त, 90 डिग्री। यहाँ राख्नु होला। यसलाई फेरि यसलाई मैले यसरी घुमाएँ अनि जुन अघि काटिएको पोइन्ट यो छ है, यहाँबाट ल त्यसलाई हामी यसरी घुमाएर काट्दैछौँ होला है, ठ्याक्कै यो। अब यसमा अलिकति यो क्लियर भएर बुझ्नु होला। यो चाहिँ हामीले यहाँबाट, किनभने यो जुन हाम्रो पोइन्ट सी भनेको यो हो, अनि यहाँबाट यो 120 यो भइहाल्यो हैन, यो 120 हो। अनि यहाँबाट हामीले यो पोइन्ट काटेका छौँ र यहाँबाट यो काटेछ भएपछि यो पोइन्ट हेर्न दिँदैछु है। इन्टरसेक्टिङ भनेको पोइन्ट हाम्रो कहाँ भयो त, यो पोइन्ट भयो है। यो पोइन्ट इन्टरसेक्टिङ हो। अब यसलाई चाहिँ हामी के गर्छौँ, 90 डिग्री यसरी जोड्ने हो। अब यो मलाई लाग्छ यसरी बुझ्नु होला। र यो यसलाई यस्तो टाइपको ल्याउनु पर्यो। यो पोइन्ट सी लाई र यसरी अहिले इन्टरसेक्टिङ पोइन्ट जुन छ नि त्यसलाई मिलाउनु होला। यसरी यो मास्तिर हो 90 डिग्री अझ तल पारे मैले यो मास्तिर है। यसरी मिल्यो। अनि मिलिसकेपछि बल्ल हामी यहाँबाट ल्याएर यतातिरबाट ठ्याक्क मिल्ने गरी
काटिहाल्नुपर्छ। यसरी नै के भयो भने हामी कन्स्ट्रक्सन गर्यो एबिसी र यसको नाम हामी के दिन्छौँ त डी दिन्छौँ है। यसरी नै लास्टमा हामी हेन्स यहाँ लेखेर हेन्स A B C D is a required quadrilateral भनेर यहाँ नेपालीमा हामी अतः एबीसीडी चाहिएको चतुर्भुज हो भनेर यसरी हामी के गर्न सक्छौं कन्स्ट्रक्सन रचना भयो भनेर लेख्न सक्छौं यसरी। यसलाई मैले यता छेउमा राख्दिएँ ठीक छ। यसलाई अलिक सानो बनाएर यो छेउमा राख्दिएँ यतातिर। यसरी चाहिँ हामी के गर्न सक्छौं विद्यार्थीहरु कन्स्ट्रक्सन गर्न सक्छौं। अब मलाई लाग्छ यो यति नै क्वाड्रिलेटरलको लागि हैन। हामी चाहिँ यो चतुर्भुज रचना गर्दाखेरि हामीले यतिवटा नै छ। त्यसपछि हामी नेक्स्ट भिडियो यहाँहरुलाई बनाउने नै छौं। अर्को भिडियो हामी चाहिँ समानान्तर चतुर्भुजको नेक्स्ट उसमा चाहिँ बनाउँछौं। अनि त्यसैले विद्यार्थी भाइहरु हो यो भिडियोलाई यहाँहरुले धेरै भन्दा धेरै शेयर गरिदिनु होला र अरु साथीहरुलाई पनि यसलाई के गरिदिनु होला भने शेयर गरेर सेभ गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र सब्स्क्राइब गर्नु होला। यतिकै भन्दै म आजको यस भिडियोबाट बिदा माग्ने बेला भइसकेको छ। ल थ्यांक यू।